प्रदेश सभाका मान्य सदस्यज्यूहरू, नगरपालिकाका र गाउँपालिकाका प्रमुख र उपप्रमुखज्यूहरू, जिल्ला समन्वय समितिका प्रमुख उपप्रमुखज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यूहरू, तीनै जिल्लाका सुरक्षा निकायका प्रमुख र प्रतिनिधिज्यूहरू, अन्य वडा अध्यक्ष र वडा सदस्यज्यूहरू, कार्यक्रममा उपस्थित विभिन्न संघ संस्थाका प्रतिनिधिज्यूहरू, विभिन्न पार्टीका प्रमुखज्यूहरू, यस कार्यक्रममा उपस्थित तीनै जिल्लाका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, म आउँदा हार्दिक अभिवादन गर्न चाहन्छु। जहाँसम्म आज यो नौमुरे बहुउद्देश्य विद्युत आयोजनाको यो हामी निर्माण कार्यमा हामी अगाडि बढिरहेका छौँ। त्यसको साइड अफिसको हामीले उद्घाटन पनि गरिसकेका छौँ। विषयका यसका महत्त्व र आवश्यकता, सम्भावना र चुनौतीका विषयमा मभन्दा पहिला बोल्ने प्रतिनिधिहरूले, वक्ता मित्रहरूले विषयवस्तु स्पष्ट पारिसक्नु भएको छ र अलिकता हल्का खुसीको शङ्का, खुसी सहितको शङ्का पनि व्यक्त गरिएको छ। म यहाँलाई के जानकारी गराउन चाहन्छु भने यो सामान्य योजना होइन। यो केवल अर्घाँची अथवा लामाताल, सिद्धगङ्गा नगरपालिका त्यति मात्रै नभएर अर्घाँची, प्युठान र कपिलवस्तु दाङको मात्रै यो योजना होइन। यो राष्ट्रिय स्तरको योजना हो। त्यति मात्रै होइन, यो बहुउद्देश्य योजना हो। त्यति मात्रै होइन, यो राष्ट्रिय गौरवको योजना पनि सामान्य छैन। 281 मेगावाट हामीले यसबाट विद्युत उत्पादन गर्छौं र यसबाट हामीले कपिलवस्तुको जमिनलाई, ठुलो मात्राको जमिनलाई, हेक्टरौं हेक्टर जमिनलाई हामीले सिँचाइ गर्छौं। कपिलवस्तु मात्रै होइन, अर्घाँची, प्युठान र दाङका ठुलो क्षेत्रफललाई, धेरै ठुलो हेक्टर जमिनलाई हामीले सिँचाइ गर्छौं। त्यति मात्रै गर्दैनौँ हामीले यसबाट दाङको ठुलो संख्यामा रहेको, नदीले कटान गरेको, छेद विच्छेद बनाएको, बर्खाको बाढीले कटान गरेर जमिनलाई नोक्सान पारेको जमिनलाई पनि संरक्षण गर्छ। हजारौं हजार बिघा जमिन हामीलाई संरक्षण हुन्छ, खेतीयोग्य जमिनमा बदलिनेछ। कि यसबाट केही शङ्का गरिएको छ अथवा खुसीको शङ्का कि यसमा अर्घाँचीमा मात्रै कार्यालय राखियो? कार्यालय अर्घाँचीमा मात्रै होइन, कपिलवस्तुमा पनि रहन्छ। कार्यालय प्युठानमा पनि रहनेवाला छ, कार्यालय दाङमा पनि रहनेवाला छ। सायद यसको कार्यालय काठमाडौँमा पनि रहला। यो सामान्य योजना होइन, यो त एउटा साइड अफिसको सुरुवातको कार्यालय हो। त्योभन्दा विशाल कार्यालय हाम्रो यो नदीदेखि पारीपट्टि जो प्युठान पर्दछ त्यहाँ ठुलो कार्यालय भवन बन्नेवाला छ। मानव एउटा सेक्टर कन्ट्र्याक्टरहरूको सबै जिम्मेवारी त्यति राख्दै पनि हुन्छ। सिँचाइको कार्यालय, यसबाट हुने सिँचाइको कार्यालय कपिलवस्तुतिर, के खोला भन्छ त्यसलाई, सुरै खोलातिर राख्दै हुन्छ, चनौटोतिर राख्दै हुन्छ। यहाँ अरू 2-4 कार्यालय, उता 2-4 कार्यालय। यो सामान्य योजना होइन। यसमा 100औं कार्यालयहरू। यसले एक विद्युत उत्पादन मात्रै गर्दैन, यसले सिँचाइ पनि गर्छ, नदी नियन्त्रण पनि गर्छ, पर्यटकीय क्षेत्रलाई विकास, पर्यटकीय क्षेत्रका पनि धेरै सेक्टर
कोही माछा पालनका कार्यालय, कोही बोटिङका कार्यालय र अनेक प्रकारका यहाँ कार्यालय हुनेछ। तपाईहरु यति जनसमुदाय हुनुहुन्छ, योभन्दा ठुलो जनसङ्ख्यामा यसमा रोजगार मिल्छ। सुरुमा कम हुन्छ, क्रमशः बढ्दै जान्छ। यो धेरै ठुलो बहुउद्देश्य आयोजना, यसले लाखौंको संख्यामा पर्यटकहरूलाई वर्षेनी भित्राउँछ। यसले त्योसम्म सोचिएर निर्माण हुँदैछ यो बहुउद्देश्य नौमुरे जलविद्युत आयोजना भनेका छौँ, जसलाई हामीले बहुउद्देश्य पनि भनेका छौँ। यसमा हामीले कति लगानी गर्छौं र कति जमिनलाई सिँचाइ गर्छौं, कति जमिनलाई हामीले तटबन्धन गर्छौं, यी सबै कुरा फ्यालिस आइसकेको छ। मात्र मैले एउटा कुरा के भन्न चाहन्छु भने यसबाट करिब 7 अर्ब रकम एक वर्षमा आम्दानी हुन्छ। प्रत्येक वर्ष 7 अर्ब हो कि कति अर्ब हो? 13 अरब रकम एक वर्षमा आम्दानी हुन्छ यसबाट। सिँचाइबाट प्लस चाहिँ अब पर्यटकीय क्षेत्रबाट, माछा पालनबाट, तटबन्ध त हुने कुरा त छुट्टै छँदैछ। यो त 13 अरब त एक वर्षमा आम्दानी मात्रै हुन्छ, त्यो मामुली योजना होइन। त्यसै कारणले यो राष्ट्रिय गौरवको आयोजना हो, यहाँहरूलाई म जानकारी गराउन चाहे। त्यस कारणले यसको सुरुवात भएको छ, यो अगाडि बढ्छ, अब कसैले रोक्न सक्दैन। यसमा हाम्रो माथिपट्टि यहाँबाट 1.5 किलोमिटर होला, सायद 2 किलोमिटर, एउटा 169 मिटरको ड्याम बन्छ। यसले कति क्षेत्र डुबान गर्छ होला अन्दाज गर्नुस्। 169 मिटर ड्याम बनाउँदा त्यसले झिमुरुकमा र माडी नदीमा कति त्यसले डुबान क्षेत्र बनाउँछ, कति क्षेत्र ओर्छ होला। सायद चाहिँ माथि दुर्बाङसम्म, यता धन्य चकचकी मुनिसम्म, त्यहाँसम्म डुबान हुने हो। हामीले झन्डै फेवाताल बनाउने हो। फेवाताल भन्दा पनि ठुलो होला, फेवाताल भन्दा ठुलो हुन्छ, धेरै पानी हुन्छ यसमा। त्यसमा स्टिम चल्छन्, त्यसमा डुङ्गा चल्छन्, त्यसमा माछा पाल्ने, पर्यटक आउने, हेर्ने, तमासा देखाउने, डलर फेकाउने, पठाइदिने, रोजगारी दिलाइदिने। यो होलसेलमा हुनेवाला छ, यो खुद्रामा होइन। यो खुद्रा व्यापार होइन, होलसेल व्यापार हो। यो कृषिको लागि, यो जलविद्युतको लागि, यो पर्यटनको लागि होलसेल व्यापार हो। त्यस कारणले यहाँहरूले भन्नुभएको छ, मैले सुन्दैछु यो अर्घाखाँचीको कर्णाली, अर्घाखाँचीको कर्णाली प्रदेश यो विकट ठाउँ भन्दै हुनुहुन्छ। यो अर्घाखाँचीको पोखरा बन्छ, यो अर्घाखाँचीको मात्रै होइन नेपालको स्विजरल्यान्ड बन्छ। तपाईहरु भाग्यशाली हुनुहुन्छ। कसको भाग्य कति बेला खुल्छ भन्ने थाहा हुँदैन। हेर्नुस्, अब भाग्य खुल्दैछ, तपाईहरु ढुक्क हुनुहोस्। हामीले एउटा नीति बनाएर तपाईहरुलाई यस ठाउँमा जति सकिन्छ तपाईहरुले यस क्षेत्रमा धेरै रोजगारी पाउनुहुनेछ। घर खाली हुन्छ जस्तो लाग्दैन मलाई, कोही मान्छेलाई खाली बस्न नदिने हुन्छ जस्तो लाग्छ मलाई। त्यो यो निर्माणाधीन अवस्थामा होस्, चाहे त्यसबाट हामीले यो निर्माण सम्पन्न गरिसकेपछि हुने फाइदाका विषयहरुमा तपाईहरु त्यसमा अहिलेदेखि नै तपाईहरुले आफ्नो के सिक्न पर्ने हो त्यो सित आफू विदेश जानेतिर नसक्नुस्। यो प्रोजेक्टमा आफूले के काम गर्न सकिन्छ भनेर आफूले चाहिँ सिक्नेतिर पनि लाग्नुस्, त्यतातिर छलफल चलाउनुस्। यो कार्यक्रममा जाने हो कि होइन, बहिष्कार गर्ने हो कि बस्ने हो, यस्ता चिज त भइरहन्छन् जिन्दगीभरि। मान्छे भएपछि जुम्रा हुन्छन्, बाख्रो भएपछि जुम्रा हुन्छन्, कहिलेकाहीँ त्यो त भइरहन्छ।
शरीरमा कपडामा जुङ्ग्रा पर्छन् भनेर कपडा लाउनु छोड्नुहुन्न। त्यस कारणले हामीले काम गर्न छोड्नुहुन्न। यस्ता काण्ड त भइरहन्छन्। अप्ठ्यारो स्थितिमा हामीले महत्त्वपूर्ण भूमिका खेल्न सक्नुपर्छ, इच्छा शक्ति राख्नुपर्छ र अगाडि बढ्नु पर्दछ। जलचिललाई ध्वस्त गर्दै अगाडि बढ्नुपर्छ। खेती गर्दा पनि घाँस उम्रिन्छ, के गर्नु छ? खेती गर्दा कहिलेकाहीँ पोकी आउँछ के अनि? मानिसले खेती गर्दा घाँस उम्रियो भनेर खेती गर्न छोड्दिनु। मानिसले खेती गर्दा मकैको खेती गर्दा पोकी उम्रियो भनेर मान्छेले खेती गर्दा एकाध पोकी आउँछ नि। घाँस उम्रिन सक्छ, ओखा लथाल्ने हो, सत्य बिउ राख्ने हो, अगाडि बढ्ने हो। त्यस कारणले यस्ता चिज भइरहन्छन्। त्यसबाट दृढतापूर्वक इच्छा शक्तिका साथ हामी अगाडि बढ्नु पर्दछ भन्ने तपाईहरुलाई म जानकारी गराउन चाहन्छु। अब जहाँसम्म अब यो क्षेत्रमा यो केवल जलविद्युत र सिँचाइको मात्रै होइन, माथि 169 मिटरको ड्याम बन्छ, यहाँ तल झन्डै 16 मिटरको ड्याम बन्छ। सायद अहिले लामा तालमा बन्न लागेको पक्की पुल डुब्ने सम्भावना छ। त्यसदेखि मुनिबाट अर्को सिँचाइको लागि ड्याम बन्नेले त्योभन्दा ठुलो पुल हुन्छ। फेरि ड्यामको पुल हुन्छ, त्यसले काम गरिहाल्छ। त्योभन्दा पनि सुविधाजनक पुल हुन्छ। त्यसमा चित्त नदुखाउनु होला। यदि त्यो डुबिहाल्यो भने पनि हामीलाई 5-7 वर्ष लागिहाल्छ यो बनाउन। 5 वर्ष यो पुलले काम गर्छ, त्यसपछि हामीलाई ड्यामको पुलले काम गर्छ। तर यो लामो ताल डुब्दैन, यो ख्याल गर्नु होला। अनुसन्धान गरिसक्यो, तपाईँ भाग्यमानी। काम पनि बन्ने, आफ्नो जमिन पनि सुरक्षित रहने र त्यसको पानीले यहाँ सिँचाइ गरे यस्तो उजाड टाटपल्टेको जमिन कहाँ हुन्छ? यहाँ त हरियाली, त्यसमा रोजगारी मात्रै नै यो पुरै हरियाली हुन्छ। यहाँ चमत्कार हुन्छ, चमत्कार। र अलिकता शंका गरियो कुरा के छ भने कि यो ड्याम बनाएर यो पानीलाई कपिल बस्तीतिर लगियो भने यो तलतिरको सिँचाइ के होला? हाम्रो पानी त उता कपिल बस्तीतिर जाने हो भनेर कसैलाई त्यस्तो शंका अथवा त्यस्तो भ्रम पर्न सक्छ। त्यस्तो हुँदैन। बर्खाभरिको बाढी जो खेत बगाउँदै काट्दै चिर्दै नोक्सान पार्दै लान्छ, त्यो पानीलाई ड्याममा थुपार्ने हो। रेगुलर आउने पानी, यो पानी भन्दा जो हिउँदमा आउने रेगुलर पानी भन्दा ठुलो पानी यता छोडिन्छ। त्यो बर्खाको चाहिँ त्यो नोक्सान गर्ने पानी 44,000 हेक्टर जमिनलाई व्यवस्थित यो ड्यामले फाइदा गर्छ। त्यो सिट्टाको सिँचाइ योजना पनि व्यवस्थित हुन्छ, पानी सुरक्षित हुन्छ त्यो ड्याममा राख्ने। त्यस्तै गरेर प्युठानमा आवश्यक पर्ने जमिनहरूलाई हामीले सिँचाइ गर्छौँ र कपिल बस्तीमा सिँचाइ गर्छौँ र हामीले खेर जाने पानीलाई थुनेर राख्ने हो। यसमा नोक्सान केही पनि हुँदैन। त्यस्तै ड्याम यहाँभन्दा माथि पनि बन्दैछ माडी नदीमा, त्यसले पनि हामीलाई फाइदा गर्छ। नदीमा जस्तै बर्खाको पानी थुनेर राख्यो त्यो हाम्रो पुँजी बन्छ, सम्पत्ति बन्छ। खेर जाने सम्पत्तिलाई थुनेर राखिन्छ, जसले खेतबारीलाई अथवा खेतलाई नोक्सान पार्न सक्दैन, बाढीलाई नोक्सान पार्न पनि सक्दैन। त्यो जमिन पनि बच्छ, सिँचाइ पनि हुन्छ, सब व्यवस्थित गरिन्छ। यसो गर्दा हामीले भात खाँदा दाल खाना, चटनी खाना, तरकारी खाना छोड्ने छैनौँ। यसको मतलब के भन्दाखेरि भात खाँदाखेरि तरकारी खान बिर्सिने अथवा चटनी खान बिर्सिने अथवा दाल खान बिर्सिने एक्लै एक्लै खाँदैन। हामीले मुछेर खान्छौँ। यो मुछेर खाने हो। मुछेर खानुको मतलब ड्याम पनि हामी एकैचोटि बनाउँछौँ अनि सिँचाइको लागि सानो ड्याम पनि हामी एकैचोटि ठेक्का लाउँछौँ। पावर हाउसको पनि ठेक्का एकैचोटि लाउँछौँ। हेड अफिसको पनि हामी ठेक्का लाउँछौँ। यो यहाँबाट कपिल सुराई नदीसम्म, सुराई खोलासम्म 18 किलोमिटर टनल बनाएर त्यसको टनलको खन्ने ठेक्का पनि एकैचोटि लाउँछौँ। तलपट्टि चाहिँ कुलो भन्छ जसलाई क्यानल, त्यो पनि एकैचोटि लाएर पानी छोड्दा बिजुली पनि निस्किने। पानी छोड्दा बिजुली निस्किने मात्रै होइन,
त्यो पानी सिँचाइमा पनि जाने अनि सबै किसिमका कामहरू एकैचोटि चल्ने। हामीले यसमा 2-4 वटा ठेक्काहरू एकैचोटि लगाउने हाम्रो योजना छ। त्यो योजनाका साथ हामी अगाडि बढ्छौँ र यो कार्यालय त्यसको व्यवस्थापन गर्छ। यो वर्षभित्रमा हामी सबैलाई जानकारी छ कि डिपिआर सम्पन्न हुन्छ। अब एक्सेस रोडहरू लगायतका अरू प्राविधिक कामहरू हामी पुरा गर्छौँ। त्यसपछि हामी टेन्डर प्रक्रियामा जान्छौँ। टेन्डर प्रक्रिया गइसकेपछि कार्यक्रममा एकैचोटि अगाडि बढाउँछौँ। यसरी 7-8 वर्षको अवधिमा 7 वर्षको अवधिमा यसलाई सम्पन्न गर्ने लक्ष्य राख्छौँ। त्यसपछि एकैचोटि सबै चिजहरू सम्पन्न हुन्छन्। त्यसपछि पर्यटकहरू भित्रिन्छन् र यो भयो मैले भन्न खोजेको कि यो 9 मुरेज बहुउद्देश्य जलविद्युत आयोजनाको प्रारम्भ कार्य प्रारम्भ सुरुवातको दिन आज ऐतिहासिक दिनको रूपमा हामीले लिनुपर्दछ। जहाँसम्म मैले एउटा यसको सँगसँगै हाम्रो सपना थियो भालुबाङको क्षेत्र भनेको जहाँ लामाताल पनि पर्छ, जहाँ लापे सातमारा पनि पर्छ, जहाँ कालागाटे पनि पर्छ, जहाँ भालुबाङ क्षेत्र पनि पर्छ, अरू दाङको क्षेत्र पनि पर्छ, केही प्युठानको क्षेत्र पनि पर्छ। यी सबैलाई समेटेर राजधानी बनाउनु पर्छ भने भित्रभित्र मनमा हामीले भनिरहेका थियौँ, सोचिरहेका थियौँ। यहाँ पक्का बन्छ भनेर यो क्षेत्रको विकासको लागि पनि हामीले भालुबाङ खरबाङ मतलब कि कोइलावास टु कोरोला इन्डियाको सिमाना कोइलावास जो ऐतिहासिक नाका हो इन्डियासितको, पछि कृष्णनगरले चाहिँ अलिकति यसलाई ओझेलमा पार्यो। कोइलावास टु कोरोला भन्नको इन्डियाको सिमानादेखि चाइनाको सिमाना कोरोलासम्मको बाटो बनाउने भनेर राष्ट्रिय योजना हालिएको छ। अहिले अर्घाँचीको लागि मात्र होइन, यो क्षेत्रको लागि, लुम्बिनी प्रदेशको लागि कोइलावास कोरोला बाटो अहिले 1 नम्बर प्राथमिकता राखिएको छ। हाम्रो पहल त्यहाँ भइरहेको छ, त्यहाँ कोसिस हामी गर्दैछौँ। अहिलेको बजेट त पहिले पनि परेको थियो 3-4 करोड। अब ठुलो बजेट पारेर यसलाई बहुवर्षीय योजनामा लगेर अगाडि बढाउन कोसिस गर्छ। जब भालुबाङमा हाम्रो राजधानी बन्दैछ 5 लुम्बिनी प्रदेशको, गुल्मीको, पाल्पाको, अर्घाँचीको, पूर्वी प्युठानको, अब आवश्यक पर्यो भने माथि रोल्पा र रुकुमतिरका मानिसहरू पनि उतातिर बागलुङतिरका, बेनीतिरका सबै मानिसहरू आउन पर्यो, पर्यटक आउन पर्यो, यता पश्चिम नेपालबाट यता जान पर्यो भने यो भालुबाङ खरबाङ भन्नुहोस् या कोइलावास कोरोला बाटो यसलाई हामीले अलिक ठुलो रकम हालेर हाइवेको रूपमा खोल्दैछौँ। सन्धि खर्कबाट करिब 1-1.5 घन्टामा भालुबाङ खस्ने, लामाताल त 1 घन्टा आउने योजना छ। त्यसको लागि म जानकारी गराउँ कि एउटा पुल बन्दैछ सातमारा बडी दमार नदी, के अरे राप्ती नदी पुल, बडी दमार राप्ती नदी पुलको ठेक्का लगाइसकेका छ। यो मात्रै उद्घाटन होइन, त्यो उद्घाटन गर्न आउनेवाला छौँ हामीहरू। केही समयभित्र ठेक्का लगाइसक्यो। जुन यो लामातालमा बन्दैछ त्यो तलदेखि बन्दै, तल अर्को पुल बन्दैछ, ठेक्का लगाइसक्यो। त्यो ठेक्का पनि कस्तो ठेक्का भन्नुहुन्छ भने डिबीमा डिजाइन एन्ड बिल्ड, डिजाइन पनि ठेकेदारले गर्ने, कन्ट्र्याक्टरले, निर्माण पनि उसैले गर्ने योजनाका साथ त्यो पुल बन्दैछ। अर्को यता राङसिङ खोलामा अर्का वडा अध्यक्ष, एउटा वडा अध्यक्षको यतातिर बन्दैछ। उहाँ किन आउनु भएन, किन उहाँ आज बिरामी हुनुभएको छ अरे। फेरि उहाँलाई आजै ज्वरो आएछ कि किन ज्वरो आज नआउन पर्ने हो। अनि यतातिर फेरि आफ्नो भीमकसीको चाहिँ गाउँतिर त्यहाँ पनि 2टा पुल बन्दैछन्, त्यसको पनि ठेक्का लगाइसकेका छ। तिनी एकैचोटि 1 दिन अथवा 2 दिनको बिचमा त्यहाँ उद्घाटन गरेर अगाडि बढाउने हो। के अरे शिलान्यास, उद्घाटन नै शिलान्यास, तिनको पनि शिलान्यास गर्नुपर्छ। अगाडि पनि छन्। प्युठानसितको कुरा गर्नुहुन्छ भने त्यो धेरै पुलहरू त्यहाँ मैले जो भौतिक मन्त्री, स्थानीय विकास मन्त्रीको हालेको छु, त्यसमा
लास्टको पुलमाथि दुर्बाङमा पनि पुल बन्दैछ। दुर्बाङमा पनि मैले जो साथीहरू प्युठानी साथीहरू डेलिगेसन जानुभएको थियो मैले सम्झेर हालेको थिएँ। अहिले प्युठान डिभिजन कार्यालय हेर्दैछ हो, हेर्दैछ। त्यसकारणले त्यसको लागि पनि चित्त नमान्नुहोस्। हामीले छिमेकी जिल्लासित पनि जोडिने पुलहरू काफी मात्रामा लामातालदेखि माथि धेरै पुलहरू हालिएको छ। ठ्याक्कै मलाई अहिले नाम आएन, धेरै पुल गरिएको छ र यसले दुवै जिल्लालाई सेवा पुर्याउनेछ यिनी कामहरूले। उतातिर पारीपट्टिबाट पनि बाटो अलि माथिसम्म ऐरावती र अलि माथिसम्म लैजाने ठाउँ ठाउँमा पुल राख्ने, वारिपारी त्यो ड्यामदेखि माथि पनि पुल हुने सम्भावना छ। त्यसले पनि वारिपारी गर्नको लागि 169 मिटर माथिबाट वारिपारी गर्ने सम्भावना पनि रहन्छ जस्तो लाग्छ मलाई। त्यसो भएपछि अर्घाखाँची र प्युठानको सम्बन्ध पनि अझ सजिलो हुन्छ भन्ने लाग्छ। यी कामहरू हामी सहकार्य गरेरै गर्ने योजनाका साथ छौँ। अर्को कुरा अहिले रामजी घिमिरेले राखिसक्नु भएको छ, गच्छी भालुवाङ बाटो पनि माथिबाट भन्दै आइरहेको छ। सँगसँगै मैले तपाईँलाई के जानकारी गराउँ भने कि हामी भाग्यमानी पनि छौँ। अर्घाखाँची जिल्लामा नै पतञ्जलि ऋषि जन्मेको ठाउँ अर्घाखाँची जिल्ला, ऐरावतीको पलाटी भन्ने ठाउँ, यहाँ पतञ्जलि ऋषि जन्मेको ठाउँ। हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीजीले पटक पटक प्रत्येक भाषणमा आजभोलि भन्न लाग्नु भएको छ। यस कारणले यो पलाटेबाट पतञ्जलि ऋषि जन्मेको ठाउँबाट पलाटे, ऐरावती, जुकेना, त्यसपछि दसुपाटा, सीतापुर, मन्द्रे, हल्दे, नेटा, नियाली देउराली, तिनगिरे, छहरा, तानसेन, आर्यभञ्ज्याङ, रामपुर, पुट्टार भन्नको मतलब ऐरावतीदेखिबाट पुट्टारसम्म। पुट्टार भन्ने ठाउँ कहाँ हो भन्नुहुन्छ भने तनहुँको पुट्टार भन्ने ठाउँ छ। ऐरावतीदेखि पुट्टारसम्मको बाटोलाई हामीले पतञ्जलि मार्गको रूपमा त्यसलाई पनि उच्च प्राथमिकता राखेका छौँ। तिनटे धाम हाम्रो पतञ्जलि ऋषि जन्मेको ठाउँ, शिव देउराली माई देवीले उ गरेको यहाँ चाहिँ अब बसेको ठाउँ देउराली, त्यसपछि पाणिनि ऋषिले तपस्या गरेको ठाउँ, जहाँ पाणिनि ऋषिले तपस्या गरेर संस्कृतको व्याकरण पत्ता लागेको ठाउँ, त्यो चाहिँ के छ भने पाणिनि तपोभूमि। यो तिनटै तपोभूमिलाई समेटेर हामीले बाटो बनाउँदैछौँ। हामी जोड्दै के पनि छौँ भने अब हामीले प्युठानको स्वर्गदारी पाणिनि तपोभूमिदेखिबाट त्यसपछि पाणिनि तपोभूमि अनि सुब्बा देउराली, पतञ्जलि ऋषि र हामीले उहाँ स्वर्गदारी, यो मार्गलाई पनि हामीले निर्माण गर्ने योजनाका साथ छौँ। र हामीले सोचेको कुरा के हो भने यो जुन किसिमको गच्छे भालुवाङ बाटो छ, यो बाटोलाई हामीले यो पारीपट्टिबाट प्युठानको तर्फबाट दाङ लाने बिचको बाटो छ नि, जसलाई डिपी मार्ग पनि भन्ने गरिन्छ, त्यो बाटोलाई पनि हामीले दाङ जानको लागि तल तराई झर्न नपरोस्, यही बिचमा हामी दाङ जान सकौँ, वारपार गर्न सकौँ भन्ने उद्देश्यले पनि हामी त्यो बाटाको पनि योजनामा अगाडि बढाउन हामी लागिरहेका छौँ। मैले यहाँहरूलाई के जानकारी गराउँ भने हामीले अरू अर्घाखाँचीका जिल्लाका अरू कुराहरू नगरौँ, यो मैले दक्षिण क्षेत्रको कुरा गरेँ। अरू दिल्लीदेखि बल्कोसम्मको बाटो जाने झन्डै 1.5 अरबको ठेक्का लागिसकेका छ मदनमन्दारी लोकमार्गको रूपमा। अनि पछि करिब 3 अरबको काम सार्वजनिक घरपाटन बाटोको लागि हामीले योजना अगाडि बढाइरहेका छौँ, काम अगाडि बढिरहेको छ। गोर्खे सन्धिखर्कको बाटो पनि त्यही स्तरबाट अगाडि बढिरहेको छ। मैले यो बाटो भालुवाङ खरबाङको बाटो कुरा गरिहालेँ।
भएका छन्, केन्द्रबाट भएका छन्, स्थानीय पनि सामान्य रूपमा भएकी छन्। र यसो गरेर हामीले पूर्वाधार विकास, आर्थिक विकास र सामाजिक सेवा सुरक्षाको क्षेत्रमा पूर्वाधार विकास, त्यसपछि कृषि, पर्यटन, उद्योग व्यवसाय, जलविद्युत, शिक्षा, स्वास्थ्यमा त्यस्तै स्तरबाट हामीले ध्यान दिएका छौँ। अब यसरी हामीले समग्र यो देशलाई केपी शर्मा ओलीजीको नेतृत्वमा हामी सबैलाई जान के छ, राष्ट्रियता र राष्ट्रिय स्वाधीनताको प्रश्नमा दृढ रूपमा उभिने एउटा राष्ट्र नायकको रूपमा विकास र समृद्धि, सुखी नेपाली र समृद्ध नेपाल बनाउने उद्देश्यका साथ अगाडि बढेका हाम्रा जाने नेता केपी शर्मा ओली अरू नेताहरूभन्दा अब्बल नेताको रूपमा अहिले राष्ट्रले स्वीकारिरहेको छ, राष्ट्रले मानिरहेको छ। मन्त्री र प्रधानमन्त्री त अरू पनि भएकै हुन् र अरूले कति गरे त्यो इतिहास पल्टाएर हेरौँ र अरू केपी शर्मा ओलीको नेतृत्वमा कसरी अगाडि बढिरहेको छ त्यो मैले व्याख्या गरिरहन पर्दैन। सूक्ष्म रूपमा गइदिएर हेरौँ, किनभने हाम्रो ट्युनिङ मिलेको छ, राष्ट्रियता र विकास र समृद्धिको एउटा भावना मिलेको छ, विचार मिलेको छ। अरू साथीहरूबाट त्यो देखिएन, इतिहासले सिद्ध गरिसक्यो, अरूलेबाट सम्भव देखिएन। अरूबाट के देखियो भन्नुहुन्छ भने सरकार ढाल्ने र पार्टी फुटाउने, विग्रह ल्याउने, खाली चाहिँ अराजक कुरा गर्ने, खाली मांसाहारी चाहिँ क्रान्तिका कुरा गर्ने। उहाँ विकास समृद्धिको एजेन्डा छ। अब मांसाहारी आन्दोलन गर्छु भनेका छन्, कहिले ढुङ्गामुढा गर्ने कुरा गरेका छन्। अब शान्तिपूर्ण तरिकाले विकास गर्न पर्नेमा त्यो युद्धको धङधङी, युद्ध सिद्धिसक्यो, आन्दोलन सिद्धिसक्यो, त्यो धङधङी अहिलेसम्म छ। त्यस्तो धङधङी बोकेका साथीहरूबाट, नेताहरूबाट अब विकास र समृद्धि हुँदैन। अबको एजेन्डा भनेको राजनीतिक क्रान्तिको 1 वर्षमा अन्त्य भयो। अब विकास र समृद्धिको महान एजेन्डा योजनामा हामी अगाडि जानुपर्दछ। हाम्रो एजेन्डा भनेको विकास र समृद्धि हो, सुखी नेपाली र समृद्ध नेपाल हो। त्यो अब हामीले अगाडि बढिरहेका छौँ केपी शर्मा ओलीजीको नेतृत्वमा। जस्तो प्रकारको चुनौती र सङ्कट आए पनि हामी भिडेर अगाडि जान तयार छौँ। जस्तो प्रकारको समस्या आए पनि झेलेर त्यसलाई चिरेर हामी सफल हुन सक्छौँ भन्ने विश्वासका साथ अगाडि बढेका छौँ। त्यसकारणले अब कुनै हिचकिचाउनु पर्ने जरुरी छैन। ठुक्कका साथ अगाडि जानुहोस्, अगाडि बढ्नुहोस्। तपाईँहरूको चाहिँ पछि हामी छौँ। साथमा साथ मिलाएर, काँधमा काँध मिलाएर यो देशको विकास र समृद्धिमा अगाडि बढौँ, यही शुभकामना दिँदै र यो 9 मुरे आयोजना जसरी सुरुवात भएको छ यो तीव्र रूपमा अगाडि बढ्नेछ। र आगामी बजेटमा पनि, बजेटमा धेरै कुरा बोलिन्न। यसपालिको बजेटमा 9 मुरे जलविद्युत आयोजनाको नाम सुन्नुहुनेछ, तपाईँहरू अगाडि जो सुन्नुहुनेछ। बजेटमा धेरैका नाम आउन्नन्, तर 9 मुरेको आयोजना चाहिँ तपाईँले यसपालि बजेटमा सुनाउने गरिकन अगाडि आउनेछ र बजेटको कमी रहने छैन। यही शुभकामना दिँदै मेरा भनाइ अन्त्य गर्दछु। हस्त, धन्यवाद, नमस्कार।